2 को कामा a upon a minus b plus b upon b minus a दिएको छ अब यसमा a minus b छ तर यसमा b minus a छ त्यसैले अब यसलाई सेम बनाउनको लागि यसलाई यसलाई a minus b बनाउनको लागि अब प्लस छ भने माइनस गर्दिने माइनस गर्ने बित्तिकै यो चाहिँ चेन्ज हुन्छ उल्टो हुन्छ यो चाहिँ b minus a यो चाहिँ a minus b बन्छ प्लस लाई माइनस बनाउने बित्तिकै यो जस्ताको त्यस्तै अनि यसमा यो चाहिँ b minus a minus b बन्छ अब सेम सेम छ भने एलसीएम सेम सेम एउटै छ भने एलसीएम a minus b a minus b a minus b छ भने एलसीएम a minus b नै हुन्छ अब a minus दुईटैमा सेम छ भने यो चाहिँ माथिको a अनि माइनस अनि b हुन्छ यो दुईटा क्यान्सल हुन्छ यसको आन्सर 1 हुन्छ 2 को खामा यसमा 1 upon b minus c minus b plus c upon b square minus c square दिएको छ अब b square minus c square को फर्मुला सुरुमा a square minus b square को फर्मुला a minus b अनि a plus b हुन्छ भने b square minus c square को फर्मुला b minus c b plus c हुन्छ b square minus c square को फर्मुला b minus c b plus c हुन्छ अनि यसमा b plus c यो यो क्यान्सल हुन्छ बाकी 1 upon b minus c minus यसमा बाकी भनेको 1 upon b minus c अब यसमा र यसमा एउटै छ भने एलसीएम b minus c बाट b minus c नै आउँछ एलसीएम अनि यसमा 1 minus 1 1 minus 1 भनेको 0 upon b minus c 0 upon b minus c गर्दा यो चाहिँ यसको आन्सर 0 हुन्छ 2 को गमा अब यसमा m minus n अनि यसमा m plus n यो चाहिँ छुट्टा छुट्टै यसमा माइनस छ यो चाहिँ प्लस यसमा छुट्टा छुट्टै छ भने यो दुईटाको एलसीएम भनेको यो चाहिँ दुईटै आउने भयो m minus n अनि m plus n यसमा माइनस छ यसमा प्लस छ दुईटै छुट्टा छुट्टै छ भने दुईटै एलसीएम आउने भयो अब 1 यहाँनिर छ 1 into अब कम्पेयर गर्ने m minus n अनि यसमा यसमा भएको कम्पेयर गर्ने m minus n छ m minus n छ कुन छैन m plus n छैन m plus n छैन भने m plus n ले गुणन गर्ने plus 1 छ यहाँनिर अब फेरि m plus n अनि यो m plus n अनि यो के गर्ने कम्पेयर गर्ने यसमा m plus n छ m plus n छ कुन छैन m minus n छैन त्यसैले यहाँनिर m minus n ले गुणन गर्ने 1 into m plus n गर्दा m plus n नै हुन्छ plus 1 into m minus n गर्दा m minus n हुन्छ अनि यसमा m minus n m plus n यो plus यो minus cancel हुन्छ अनि m plus m भनेको 2m हुन्छ अब m minus n m plus n को फर्मुला भनेको a minus b अनि a plus b को फर्मुला भनेको a square minus b square हुन्छ m minus n अनि m plus n को फर्मुला m square minus n square हुन्छ त्यसैले यसको आन्सर यति हुन्छ